नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। यतिखेर बजेटको मौसम छ र सरकारले अर्थ मन्त्रालयले आर्थिक वर्ष 2075-76 को आर्थिक सर्वेक्षण सार्वजनिक गरेको छ। त्यसले के आर्थिक परिसूचकहरूको सङ्केत गरेको छ कि मुलुकमा वैदेशिक ऋणको भार बढेको छ र करिब 10 खर्बको यति बेला मुलुकले ऋण बोकेको अवस्था छ भने सरकारले बजेटमा 8% को आर्थिक वृद्धि दरको लक्ष्य लिए तापनि 6.8% को आर्थिक वृद्धि दर हुने अनुमान गरेको छ र यसरी रेमिटेन्सले धानेको अर्थतन्त्र छ र व्यापार घाटा बढिरहेको छ। आयातित अर्थतन्त्र कतिन्जेलसम्म धान्न सकिन्छ भन्ने एउटा कुरा छ र रोजगार बढ्न सकिरहेको छैन र गरिबीको रेखामुनि अझै पनि 18.7% नेपाली जनता रहेका छन्। पुँजीगत खर्च हुन सकिरहेको छैन। यसपटक पुँजीगत खर्च हुन नसक्दा पनि आर्थिक परिसूचकहरूमा ठुलो धक्का लागेको छ। यसै सन्दर्भमा आज हामीसँग त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक डाक्टर शिवराज अधिकारी हुनुहुन्छ। उहाँ अन्तर सरकारी वित्त परिषदका पनि विज्ञ सदस्य हुनुहुन्छ। यहाँलाई स्वागत छ डाक्टर साहब। धन्यवाद। यहाँ अर्थशास्त्री हुनुहुन्छ, मुलुकको अर्थतन्त्र नजिकबाट हेर्नुभएको छ, प्राध्यापन गर्नुहुन्छ। आर्थिक सर्वेक्षणले के कस्ता कुराहरूलाई सङ्केत गरेको छ? आर्थिक सर्वेक्षण अहिले हिजै प्रकाशित भयो। अहिले चाहिँ सकारात्मक सङ्केतहरू केही दिएका छन्। के आधारमा सकारात्मक सङ्केत भन्ने त भन्दा आर्थिक वृद्धि दर 1-2 वर्ष अगाडि चाहिँ के थियो भने भूकम्पको कारणले भनौँ न देश चाहिँ अलिकता तल खसेको कारणले अर्थतन्त्रको इकोनोमिक ग्रोथ चाहिँ अलि बढेको देखिन्थ्यो। अहिले चाहिँ त्यो अवस्था होइन। अहिले चाहिँ सामान्य अवस्थामा आउँदा पनि आर्थिक वृद्धि दर बढ्या छ। त्यो हुनाले 6.8% भनेको हाम्रो लागि चाहिँ विगतको चाहिँ भनौँ न विगत दशकको हिसाबले हेर्दाखेरिमा यो राम्रै मानिन्छ। र दोस्रो चाहिँ अब के हो भन्दा आर्थिक वृद्धि दर आफैमा चाहिँ सबैभन्दा राम्रो हो त, सफिसियन्ट हो त भन्ने कुरा प्रश्न आउन सक्छ। र यसको सन्दर्भमा के भन्न सकिन्छ भने आर्थिक वृद्धि दर यसको क्वालिटी कस्तो छ भनेर हेर्ने हो हैन। यसको गुणस्तर कस्तो, गुणस्तर कसरी नापिन्छ भन्दाखेरिमा यसले रोजगारी सिर्जना गर्यो कि गरेन त थप रोजगारी भनेर हेरिन्छ। अहिले हेर्दाखेरिमा के देखियो भने बजारमा चाहिँ लगभग चाहिँ 5 लाखमा हैन 5 लाखको जब सिकरहरू अथवा जब खोज्ने मान्छेहरू चाहिँ 5 लाख प्रत्येक वर्ष चाहिँ बजारमा आउँछन्। अहिले चाहिँ लगभग 9 लाख जति चाहिँ हैन रोजगारी सिर्जना भएको छ यो ग्रोथले। त्यसो भएको हुनाले ग्रोथले राम्रै गर्यो। अर्को चाहिँ ग्रोथले चाहिँ गरिबी घटायो कि घटाएन भन्ने पनि आउँछ हैन। गरिबी पनि के गर्यो भन्दा 2% घटाएको देखिन्छ हैन। र अब त्यो हिसाबले पनि ग्रोथको चाहिँ राम्रै देखिन्छ। तेस्रो चाहिँ के हो भन्दा ग्रोथ चाहिँ के दिगोपन चाहिँ लिन्छ त यसले भनेर हेर्ने कुरा आउँछ। दिगोपन लिन्छ कि लिँदैन भनेर हेर्नलाई यसका चाहिँ विभिन्न कम्पोनेन्टहरू छन्, ती कम्पोनेन्टमा जानुपर्छ। योभन्दा अगाडि चाहिँ के थियो भने सामान्यतया चाहिँ यो सर्भिस सेक्टरमा चाहिँ अलि बढी थियो ग्रोथको चाहिँ भार, त्यस्तो थियो भने अहिले चाहिँ सामान्यतया के देखियो भने द्वितीय क्षेत्र भनौँ अथवा उद्योग क्षेत्रसित सम्बन्धित विषयमा चाहिँ अलिकता चाहिँ यसको भार बढेको हुनाले अलिकता सस्टेनेबल हुन्छ कि भन्ने देखिन्छ। डाक्टर साहब, जस्तो अहिले धेरै आम नागरिकले उठाइरहेको प्रश्न के छ भने हरेक आर्थिक वर्षको अन्त्यमा पुँजीगत खर्च गरिन्छ। अहिले नगरपालिकाको त्यही छ, स्थानीय निकायहरूमा त्यही छ, गाउँपालिकामा त्यही छ, प्रादेशिक तहमा त्यही छ, केन्द्रमा पनि त्यस्तै छ। जहीँ त्यहीँ काम भएको देखिन्छ। भट्टाभट पेमेन्टहरू दिने, रातारात पेमेन्ट दिने निर्माण व्यवसायले अथवा ठेक्कापट्टामा, त्यो त आर्थिक अनियमितता नै भयो नि। त्यो कुरामा किन सुधार भएन? यहाँ आफै पनि बजेट निर्माणमा संलग्न रहनु भएको छ, प्रादेशिक तहको अवस्था बुझ्नु भएको छ, किन सुधार किन भएन? यस्तो रहेछ हैन। अब यो अनियमितता भन्ने नभन्ने अब अनियमितताको इन्डिकेटर अर्कै होला हैन। के देखिरहेछ भने अनियमितता भन्दा पनि हाम्रो चाहिँ प्रक्रिया चाहिँ कस्ता छन् भने यो अहिले चाहिँ आर्थिक सर्वेक्षणमा पनि देखाएको छ। साउनदेखि अहिले चाहिँ भनौँ फागुनसम्मको खर्च तरिका कसरी गइरहेछ भनेर हेर्दा योभन्दा अगाडिका वर्षहरूमा साउनमा 0 छ भने खर्च चाहिँ
0 खर्च छ, अहिले चाहिँ 1% खर्च हो भन्ने छ देखिया छ। भनेको के हुनु पर्यो भने खर्च चाहिँ हामीसित बनाउँदाखेरिमा परियोजनाहरू बनाउँदा प्रोग्राम बनाउँदा कस्तो हुने रहेछन् भन्दा हाम्रो पहिला चाहिँ 4 महिना 4 महिनाको हिसाबले बनाइन्छ, चौमासिकको हिसाबले। चौमासिकको हिसाबले गर्दा पहिलो चौमासिकमा खासै चाहिँ प्रगति हुन नसक्ने रहेछ। किन नसक्ने रहेछ भन्दा हाम्रा प्रक्रियाहरू नै त्यस्ता छन्। एउटा प्रक्रिया छ जस्तै चाहिँ खरिद चाहिँ ऐन, खरिद ऐनको चाहिँ सबै चाहिँ तपाईँले क्याल्कुलेसन गर्नुभयो भने कति टाइम लाग्छ यो विषयमा मैले यसलाई चाहिँ सिद्ध्याउँछु। कर्मचारी तन्त्रले काम गरेन कि अथवा कर्मचारी तन्त्रबाट काम लिन नसक्यो हो कि परियोजना प्रमुखहरूले काम गरेनन् कि? जस्तो अर्थ मन्त्रालयले अख्तियार त दिएकै हो नि त खर्च गर्नको लागि। होइन, अख्तियार एउटा पार्ट हो। अख्तियारको कुरामा चाहिँ के भइरहेछ भने LMBIS-मा इन्ट्री भइसकेपछि त्यहाँ भइसकेपछि अख्तियार हुन्छ नै। पहिला अख्तियारीको कुरामा पनि अलिकति टाइम लाग्थ्यो। अहिले अख्तियारीको टाइम भन्दा पनि अहिले के रहेछ भन्दा खरिद ऐनका प्रक्रियाहरू यति छन् 120 दिन लाग्छ। प्रक्रिया चाहिँ एकदम सजिलोसित जानुहोस्, सबले चाहिँ टाइममा काम गऱ्यो भने 120 दिन लाग्छ। 120 दिन गरेपछि त्यसपछि 2 महिनापछि बल्ल पेमेन्ट गर्न सकिन्छ। भनेको पहिलो पेमेन्ट चाहिँ हामीले चाहिँ साउन 1 गतेदेखि एकदम राम्रोसित काम गऱ्यौँ भने होइन मङ्सिरको चाहिँ पहिलो हप्ता भनौँ न, मङ्सिर महिनामा अथवा मङ्सिर पुसमा मात्रै पेमेन्ट गर्न सकिन्छ। भनेपछि त अब हाम्रो प्रक्रियाहरू फेरि के छन् भन्दा असोज के अरे श्रावण 1 गते कति बेला काम गर्न सक्छौँ भन्दा जब बजेट चाहिँ पेस हुन्छ, पेस भइसकेपछि श्रावण 1 गतेको सम्मको जुन जेठ 15 र श्रावण 1 गतेको सम्मको 45 दिन छ, त्यो 45 दिनमा काम गरियो भने बल्ल होइन श्रावण 1 गतेदेखि काम कार्यान्वयन सुरु हुन्छ। अब त्यो बिचमा काम गर्ने प्र्याक्टिस त्यति बनिसकेका छैन। प्र्याक्टिस त्यसो भएको हुनाले पनि के हुने प्रवृत्ति चाहिँ किन रहेछ? जस्तो भनौँ न, हामीले 45 दिन अगाडि बजेट प्रस्तुत गर्दैछौँ, संविधानमा त्यो व्यवस्था गरियो होइन, काम नहुने प्रवृत्ति कमजोरी के कारण हो त? यस्तो रहेछ। अब मैले पहिलोको चाहिँ गरौँ, हामी चाहिँ के हो भन्दा माघमा फागुनमा बल्ल चाहिँ पेमेन्ट दिन सक्ने रहेछौँ। त्यो हुनाले त स्वतः चाहिँ के हुने भयो, आर्थिक वर्षको अन्त्यतिर पेमेन्ट चाहिँ त्यो रहने भयो। र योभन्दा अगाडिको 40% चाहिँ आर्थिक वर्षको अन्त्यमा छ। अहिले अलिकता घट्छ कि भन्ने अनुमान देखिया छ। अब यसमा चाहिँ के हो भन्दा के समस्या देखियो त, किन गरिएन भन्ने कुरामा चाहिँ 2टा कारण देखिन्छ। एउटा कारण चाहिँ के हो भन्दा हामीसित कानुनी प्रक्रियाहरू पनि अलि लेन्दी रहेछन्, त्यसलाई चाहिँ अब सुधार गर्ने प्रक्रियामा चलिरहेछ, अहिले संशोधन गइरहेछ। दोस्रो चाहिँ के रहेछ भन्दा कर्मचारीहरू अथवा काम गर्ने प्रवृत्ति पनि के हुने, आर्थिक वर्ष कहिले सुरु हुन्छ भन्दा साउन 1 गतेदेखि भन्ने, तर साउन 1 गतेदेखि म इम्प्लिमेन्टेसनमा जाने हो भन्ने तरिकाले नगर्ने के। त्यसो भएको हुनाले यो चाहिँ जुन 45 दिनको जुन चाहिँ हाम्रो चाहिँ प्रोभिजन राखिएको छ त्यसलाई अप्टिमम युटिलाइज गर्न नसकेको देखिन्छ। डाक्टर साहब, यहाँ आफै पनि बजेट निर्माणमा संलग्न रहनुभएको र अर्थशास्त्री भएको नाताले धेरै प्रश्नहरू छन्। वैदेशिक ऋण बढेको देखिन्छ र प्रत्येक नेपालीको भागमा करिब 30,000 को ऋण चाहिँ थोपरिएको छ अझै पनि होइन, एउटा पक्ष। अर्को पक्ष चाहिँ यहाँले रोजगारी वृद्धिको कुरा गर्नुभयो, निजी क्षेत्रको लगानी बढ्न सकिरहेको छैन, आर्थिक उद्योग धन्दामा त्यो खालको विकास हुन सकिरहेको छैन। के कारणले होला? यस्तो होला, निजी क्षेत्रको त लगानी बढ्या छ अहिले होइन, लगानी बढ्या छ। अब जहाँसम्म ऋणको कुरा छ, ऋणको कुरामा चाहिँ ऋण आफैमा खराब होइन। ऋणको चाहिँ के हो भन्दा त्यसको चाहिँ युटिलाइजेसन, त्यसको चाहिँ उपयोग कसरी भइरहेछ, त्यसले रिटर्न दिएको छ कि दिएको छैन भन्ने हिसाबले एउटा हेर्ने हो ऋणको हिसाबले। अनि दोस्रो चाहिँ ऋण चाहिँ कति छ भन्ने कुरा हामी जस्ता कन्ट्रीहरूको अरूसित पनि कम्पेयर गर्ने हो। त्यसरी कम्पेयर गर्दा हाम्रो चाहिँ वास्तवमा सबभन्दा कम ऋण लिने कन्ट्रीहरूमै पर्छौँ हामी होइन। त्यो हुनाले हामीलाई चाहिँ के हो भन्दा 30,000 चाहिँ प्रति व्यक्ति चाहिँ जन्मिने बित्तिकै ऋण चाहिँ थोपरियो भन्ने हिसाबले हेर्ने होइन, त्यो चाहिँ त्यति तरिकाले हेर्न मिल्दैन होइन। दोस्रो चाहिँ नि के हो भन्दाखेरिमा त्यसो भयो भने के हो त भन्दा यसले रिटर्न दियो कि दिएन, त्यसले युटिलाइज गर्यो कि गरेन, मतलब त्यसले चाहिँ ग्रोथ दियो कि दिएन भन्ने कुरा प्रमुख कुरा हो। र अझै चाहिँ हामीले भन्यो भने कति ऋण लिन सकिन्छ त अझै लिन सकिन्छ। हाम्रो अरू इकोनोमिक एनालाइसिस गर्दा इकोनोमिक इन्डिकेटरहरूले जे चाहिँ हामीलाई मतलब त्यसले चाहिँ सुविधा दिन्छ, अझै हामीले ऋण लिन सक्ने अवस्था छ। यो सन्दर्भमा चाहिँ IMF-ले पनि भनेकोमा 35% GDP-को 35%सम्म लिन सकिन्छ भन्नेकै छ र हाम्रो चाहिँ 30% को हाराहारीमा छ अहिले, GDP-को 30% को हाराहारीमा। र दोस्रो तरिकाले चाहिँ ऋण के हो भन्दाखेरिमा ऋण हामी चाहिँ क्युमुलेटिभ हो क्या, यो सञ्चित गर्दै जोड्दै गइन्छ। ऋण र यता चाहिँ GDP फ्लो भेरिएबल भन्छौँ हामीले होइन, यो क्रमशः चाहिँ फ्लो रूपमा आउने हो र ऋण चाहिँ सञ्चित हुने भयो। त्यो हुनाले त्यो 2टा फरक कुरा पनि हो नि, त्यसरी पनि बुझ्नु पर्छ। प्रत्येक नेपाली
जन्मदै 30,000 को ऋण चाहिँ लाग्छ दिएर लाग्छ भन्ने होइन, त्यसो त अर्को तरिकाले भन्नु भने प्रत्येक नेपाली जन्मदै चाहिँ के हुने रहेछ भन्दा 1000 अहिले 34 छ होइन, $1034 चाहिँ पर क्यापिटा आम्दानी हुने पनि त रहेछ नि त। त्यसो भन्न त त्यसरी पनि सकिन्छ। दर्शकवृन्द, यहाँहरू नियमित प्रस्तुति 6 प्रश्नमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ यतिखेर प्राध्यापक डाक्टर शिवराज अधिकारी। बजेट र आर्थिक सर्वेक्षणका बारेमा कुराकानी गरिरहेका छौँ। पाल भएको छ विश्रामको, हामीसँगै रहनुहोला। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। मुलुकको बजेट त्यसै गरी आर्थिक सर्वेक्षणका बारेमा हामी चर्चा गरिरहेका छौँ। अर्थशास्त्री प्राध्यापक डाक्टर शिवराज अधिकारी हुनुहुन्छ। उहाँ अन्तर सरकारी वित्त परिषदका पनि विज्ञ हुनुहुन्छ र बजेट निर्माणमा जोडिनु भएको छ। हामी कहाँ के देखिन्छ भने अर्थशास्त्रीले सही सुझाव नदिएको हो कि अर्थमन्त्रीलाई, अथवा बजेट निर्माणको क्रममा सधैँ समस्या बजेटमा अथवा अर्थतन्त्रमा समस्या हरेक पटक देखियो र बलियो सरकार हुँदा पनि देखियो, बहुमतको सरकार हुँदा पनि देखियो। जुन अर्थतन्त्रका अवयवहरूमा समस्याहरू देखिन्छन् नेपाली अर्थतन्त्रमा पटक पटक। यो देख्नको कारण दुईटा छन्। पहिला चाहिँ राजनीति मुद्दालाई मात्रै चाहिँ फोकस गरियो, आर्थिक मुद्दालाई खासै फोकस गरिएन। अब बल्ल आर्थिक मुद्दाहरू आइरहेछन्। जब आर्थिक मुद्दाहरू अगाडि बढ्छन् त्यसपछि चाहिँ सही सुझाव हुन्छ, सही विश्लेषण हुन्छ, सही इन्डिकेटरको एनालाइसिस हुन्छ, त्यसपछि चाहिँ सही बजेट निर्माण हुन्छ र यो क्रम चाहिँ चलिरहेको हुन्छ। जस्तो अहिले सरकारले आर्थिक विकास समृद्धि सुखी नेपाली समृद्ध नेपाल भनेको अवस्था छ, प्रधानमन्त्रीले त्यो भन्नुभएको छ। आशा छ धेरै कुरा, तर अलिकति वितरणमुखी बजेट ल्याउन खोजिँदैछ, जहाँ चाहिँ कनिका छले जस्तो बजेट बाँडिन्छ। अहिले सांसदज्यूहरूले बजेट माग्नु भएको छ होइन, सङ्घीय सांसदहरूले पनि अलिकति वितरणमुखी नीति लियो सरकारले भन्ने कुरा छ। यस्तो भयो। अब दुईटा हुन्छ। वितरणमुखी भनेको कसको लागि वितरण गर्ने? जनता खुसी पार्ने हो भने जनताको लागि चाहिँ बजेट त दिनु पर्यो। यसको अर्थ त्यसले चाहिँ त्यो बजेट चाहिँ अथवा केही चाहिँ हामी चाहिँ जनताको अथवा चाहिँ जनता सरकारले गर्ने बजेटको त्यसले रिटर्न दियो कि दिएन भनेर हेर्नुपर्ने हुन्छ। वितरण भन्ने कुरा के हुन्छ भने वितरण कुन सन्दर्भमा भनेको त्यो त बुझिनँ मैले होइन। वितरण चाहिँ विभिन्न सन्दर्भमा हुन्छ। यदि चाहिँ हामी चाहिँ के हुन्छ भने अब चालु खर्चको हिसाबले चाहिँ वितरण गरियो र त्यस हिसाबले चाहिँ हामी त्यसको रिटर्नको कुनै चाहिँ अपेक्षा गरिरहेन भने त्यसलाई अर्को तरिकाले होइन हेर्नुपर्ने हुन्छ। तर जहाँसम्म लाग्छ यहाँ चाहिँ अब वृद्ध भत्ताको अथवा चाहिँ मतलब अनुदानको कुराहरूमा चाहिँ भनिएको हो भने वृद्ध भत्ताको हिसाबले पनि रिटर्न पाएको चाहिँ हाम्रो एनालाइसिसले देखाएको छ। जस्तै के भयो भने बुढाबुढीले चाहिँ पाएको वृद्ध भत्ता बच्चा बच्ची नाति नातिनालाई किताब किन्न परेको भएको पाइन्छ। त्यस हुनाले त्यसको पनि रिटर्न हेर्नुपर्ने हुन्छ। त्यो हुनाले हामी वितरणमुखी भनेर कनिका छर्ने भन्ने यो एउटा अब पहिलेदेखि चलिरहेछ होइन। यो चाहिँ सदाबहार चाहिँ प्रश्न र सदाबहार उत्तर जस्तो लाग्छ। जस्तो अर्थमन्त्रीहरूलाई सबैलाई खुसी बनाउने खालको बजेट ल्याउनलाई भनिन्छ कि यहाँले त्यो सुझाव दिनुहुन्छ कि, अथवा लोकप्रिय बजेट बनाउने यो जुन क्रम प्रतिस्पर्धा चलेको छ नि, बाँड्ने खुसी बनाउने तर महत्त्वपूर्ण विकास आयोजनाको कामै नहुने, रकमान्तर हुने, बजेट फ्रिज हुने, राष्ट्रिय गौरवको आयोजनामा कामै नहुने जस्ता कुराहरू छन् र संसदको विकास समितिले निर्देशन दिँदा पनि काम भएको छैन। छोटो उत्तर दिने हो भने सकेसम्म सबैलाई खुसी पार्ने हो। सकेसम्म भनेको गरिबलाई पनि खुसी पार्नु पऱ्यो, धनीलाई पनि खुसी पार्नु पऱ्यो, उद्योगपतिलाई पनि खुसी पार्नु पऱ्यो, कर्मचारीलाई पनि खुसी पार्नु पऱ्यो। सबैलाई खुसी पार्न सकियो भने होइन त्यो बजेट सबभन्दा राम्रो मानिन्छ। तर त्यो खुसी पार्ने सन्दर्भमा के हुनसक्छ भन्दा एउटालाई बढाउँदा अर्को बेखुसी हुने हो कि भन्ने चाहिँ मात्रै चिन्ता हो नि हामीलाई चाहिँ। त्यसो भए उनीहरूले त्यो चाहिँ रिसोर्स कम हुने, सबैलाई खुसी पार्न सकिँदैन। त्यो उनीहरूले अप्टिमल रूपमा अथवा व्यवस्थित आदर्शतम रूपमा कसरी खुसी पार्ने के गर्ने भन्ने कुरा त्यो एक्सर्साइज आवश्यक हुन्छ र त्यो गर्नु पनि पर्छ। सरकारले गर्ने कामै त्यही हो। राजस्वको वृद्धि दर जुन थियो, जुन हामी लक्ष्य लिएको थियो बजेटमा, त्यो अनुसार हुन सकेन। अझै पनि करको दायराभन्दा बाहिर ठुलो वर्गहरू छ, ठुलो समुदाय छ, सबैलाई करमा समेट्न सकिएको छैन भन्ने कुरा छ। दुईवटा कुरा हुन्छ। एउटा चाहिँ राजस्व चाहिँ किन चाहिएको थियो भन्दा हाम्रो चाहिँ संहितामा चाहिँ खर्च अलिकता चाहिँ बढ्ने भएको हुनाले अलिकता लक्ष्य चाहिँ राखिएको थियो पहिला। पछि बिचमा मध्यावधि मूल्याङ्कनमा अलिकता पुनर्मूल्याङ्कन गरियो। त्यसो भएको हुनाले चाहिँ हामीलाई आवश्यकता अनुसार कहिलेकाहीँ चाहिँ तान्न खोज्छ होइन। अनि दोस्रो चाहिँ के भयो भन्दा यदि चाहिँ करको दायराभन्दा बाहिर मान्छे रहेको भने त्यसलाई त ल्याउनै पर्ने हुन्छ। र मलाई लाग्छ दुईवटा हिसाबले हेर्नुपर्ने हुन्छ। जुन चाहिँ अब गत वर्षको हिसाबले हेर्ने हो भने 4 लाखको चाहिँ होइन क्याटेगोरीमा हामी राखेका थियौँ होइन, त्यसले चाहिँ कभर गर्थ्यो नै।
अब मलाई लाग्छ चेन्ज हुन्छ होला होइन। अझै पनि भ्याट छलीका घटनाहरू प्रशस्त छन्, कर छलीको घटना प्रशस्त छ, कालोबजारी रोकिएको छैन, मूल्यवृद्धि रोकिएको छैन। यो चाहिँ सन्दर्भ चाहिँ के हो भन्दा सुशासनको चाहिँ सन्दर्भ चाहिँ सित सम्बन्धित हुन्छ। गभर्नेन्स कसरी भइरहेछ त, के भइरहेछ भन्ने हिसाबले, र अब त्यसलाई चाहिँ ट्रेन कता गइरहेछ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। एक दुईवटा छिटफुट घटना हुन् कि साँच्चै म्यासिभ रूपमा भइरहेछ भन्ने हो। मलाई लाग्छ छिटफुट घटना हो जस्तो देखिन्छ अहिले चाहिँ। र अर्थमन्त्रीज्यूले हिजो प्रस्तुत गरेको सन्दर्भमा पनि के देखिन्छ भने यो राजस्वको कुराहरूमा चाहिँ पहिलाभन्दा अलि इफेक्टिभ भयो भन्ने र उहाँले चाहिँ संसदमै भनेको कुरा सुनिरहेको छु। त्यस हुनाले अब त्यो रिपोर्ट हेर्न पाइएको छैन होइन, बजेटमै समेट्ने भन्ने कुरा आइरहेको छ त्यो कुरा। त्यो हुनाले मलाई लाग्छ इफेक्टिभ भइरहेछ। त्यस्तो विगतमा नै हामीले देख्यौँ अर्थमन्त्रीहरू प्रादेशिक रूपमा चाहिँ मुख्यमन्त्रीहरूले सिंहदरबारमा बजेट माग्न आएको, हामीलाई बजेट पुगेन, साधन स्रोत खोइ भन्ने अवस्था देखियो। हामी प्रादेशिक स्वरूपमा, सङ्घीय स्वरूपमा त जान सकेनौँ नि, वित्तीय रूपमा पनि होइन, सङ्घीय स्वरूपमा जान सकेका छौँ। तर प्रश्न के रहेछ भने प्रदेशहरूको चाहिँ मेजर रोल चाहिँ डेभलपमेन्ट रोल छ अहिले संविधानमा त सबै हिसाबले हेर्दा। डेभलपमेन्ट रोल भएपछि उहाँहरूलाई चाहिँ के हो भन्दा कहीँ न कहीँ काम त गर्नु पऱ्यो नि। डेभलपमेन्ट रोल भएको हुनाले रिसोर्स बढी चाहियो। रिसोर्स बढी चाहिँदाखेरिमा अनि प्रदेशमा पनि डिमान्ड त बढी छ नि। डिमान्ड र चाहिँ अनि त्यो मतलब डेभलपमेन्ट डिमान्ड र रिसोर्स चाहिँ कम होइन मिलाउन चाहिँ गाह्रो भएको हुनाले रिसोर्स माग्नु स्वाभाविकै हो, अलिकति मिलाउँदै जानुपर्ने देखिन्छ। डाक्टर साहब, अहिले पनि हामी कहाँ विदेशमा बसेका नेपालीहरूले कमाएको, दुःख गरेर कमाएको रेमिटेन्सले मुलुक धानेको छ। र अझ पनि किसान, आम किसान जो ग्रामीण क्षेत्रमा बसोबास गर्नुहुन्छ, उहाँले राहत पाएको अवस्था छैन र गरिब नेपालीले राहत पाएको अवस्था छैन। वामपन्थी पार्टीको सरकार छ, नारा चाहिँ बजेटमा धेरै कुरा थियो, घोषणापत्रमा पनि कुराहरू धेरै उल्लेख भएका थिए, तर समृद्धिको सपना मात्रै भयो नि त होइन? होइन, दुइटै हुन्छ। अनि भर्खरै चाहिँ हजुरले चाहिँ के भन्नुभएको थियो, यतातिर कनिका छरे जस्तो भयो होइन, यस्तो होइन, दुइटै डाइमेन्सन हुन्छन्। यदि चाहिँ अब किसानलाई अथवा गरिबलाई चाहिँ केही न केही चाहिँ राहत दिउँ कतैबाट भन्यो भने फेरि कनिका छरेको हुन्छ होइन। अनि अर्को तरिकाबाट थिङ्क गरौँ अनि त्यसपछि यतातिर पुगेन भन्ने हुन्छ। त्यही भएर मैले अघि भने सबैलाई खुसी पार्ने खालको आउनुपर्छ र त्यसमा एक्सर्साइज हुनुपर्छ। आशा गरे ठाउँ छ बजेटमा यसपटक? छ, मलाई त छ लाग्छ होइन। अब हेरौँ होइन, अब एक दिन अर्थशास्त्रीको सुझाव अर्थमन्त्रीले कतिको मान्नुहुन्छ कि राजनीतिक पार्टीको नेताहरूबाट मान्नुहुन्छ? के छ प्राविधिक कुरा? मलाई लाग्छ सबैको मान्नुहुन्छ होइन, किनभने उहाँ आफै पनि अर्थशास्त्री हो होइन। त्यो हुनाले आफूले चाहिँ अर्थतन्त्र राम्रोसित बुझ्नु भएको छ। साथसाथै चाहिँ पोलिटिक्स पनि हो होइन, किनभने बजेट भनेको अर्थतन्त्र आर्थिक कुरा मामला मात्रै होइन रहेछ, राजनीति पनि प्रमुख कुरा हो। त्यो हुनाले दुवैले चाहिँ सबैलाई मान्नुहुन्छ भने त्यति मात्रै होइन, अरू डाइमेन्सन पनि छ नि, उद्योगपतिहरू होइन, अनि कृषकहरू, अरू सबैको कुराहरू। उद्योगपतिहरू निजी क्षेत्र चाहिँ त्यति सन्तुष्ट देखिँदैन यति बेला। सन्तुष्ट भनेको अस्ति तपाईँले चाहिँ यो अलिअलि चाहिँ ब्याज दरको कुरामा भन्नुभयो होला होइन। अरू हिसाबले सन्तुष्ट भएको किन देखिन्छ भन्दा लगानी बढेको छ। लगानी बढ्नुको अर्थ त सन्तुष्ट हुने हो नि। सन्तुष्ट नाप्ने त अनुहार हेरेर नाप्ने कुरा भएन। लगानी बढी भएको छ भनेपछि त सन्तुष्ट हुनुहुन्छ। धन्यवाद सर। हस्, धन्यवाद। दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा बजेट र आर्थिक सर्वेक्षण। बजेटमा के कस्ता कुराहरू आउँदैछन्? आशा गरौँ बजेटले सुखी नेपाली, समृद्ध नेपालीको नारालाई साकार पार्न सक्छ कि सक्दैन? नेपाली जनतालाई थपिएको ऋण भार त्यो विषयमा सरकार कति गम्भीर छ भन्ने पनि कुरा छ, र रोजगारको वातावरण अझ बन्न सकेको छैन भन्ने पनि कुरा छ। आज हामीसँग अर्थशास्त्री प्राध्यापक डाक्टर शिवराज अधिकारी हुनुहुन्थ्यो। यहाँले समय दिनुभयो, यसप्रति हामी आभारी छौँ। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।